नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो टेलिमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudur.daily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिममा 41 जनामा कोरोना संक्रमण पुष्टि। डोटीको एउटै स्थानीय तहका 40 जनामा संक्रमण। गोदावरीमा 1 जना संक्रमित थपिए। अरूलाई मास्क लगाउन सिकाउने प्रहरीले नै मास्क नलगाई सार्वजनिक कार्यक्रममा पुग्न थाले। मास्क नलगाउने प्रहरीको विषयमा सोधखोज हुने प्रहरी प्रवक्ताको भनाई। पानी निकास नहुँदा सामान्य झरीमा पनि जलमग्न बन्दै धनगढी उपमहानगरपालिका जिम्मेवारीबाट पन्छिँदै अन्तिम पत्र पनि काटिएन। र लकडाउन अवधिमा धनगढीमा विद्युत महसुल बढी तिर्नु परेको स्थानीयको गुनासो। मिटर नहेरी भुक्तानी गर्दा उपभोक्ता मारमा। गर्भवती महिलाओं का हेफेन कोभिड-19 के संक्रमण हुई से काट यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुईले कोर्से विशेष ध्यान धरे पराट। जुरी ऐना खोखी लगना ओ सांस लेना कर हुईना जैसिन कोभिड-19 के लक्षण गर्भवती महिलाओं का में देखटिकिल तुरंते स्वास्थ्य संस्था में संपर्क करे पराट। साथे गर्भवती अवस्था में मुंटा डट से बठैना, आँखी तिरमिरा के ढुमिल देखना, हाथ गोरा ओ मुँह सुइना, पेट डट से बठैना, हाथ गोरा डट से बठैना या मूर्छा पर्ना या एकचोटी फेन रगत वा पानी बहना जैसिन खतरा के लक्षण होवै। ऐसिन खतरा के लक्षण देखटिकिल तुरंते लगे के स्वास्थ्य संस्था में ले जाए परार। कोभिड-19 के कारण से लॉकडाउन का समय में भी बिल्कुल जरूरी स्वास्थ्य सेवा जस्ते गर्भवती जाँच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्था में चालू बा। टबेक मारे यी सेवा हे लगभग स्वास्थ्य संस्था में व्यक्तिगत सुरक्षा उपाय, साबुन पानी से हाथ धोइना, मास्क लगाइना, व्यक्ति बीच भौतिक दूरी कायम के सेवा ली। जनचेतनक लग नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय, राष्ट्रीय स्वास्थ्य शिक्षा सूचना तथा संचार केंद्र को सुरक्षित मातृत्व संजाल महासंघ नेपाल। अब समाचार विस्तारमा। सुदूरपश्चिममा आज 41 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा र धनगढीमा भएको परीक्षणमा 41 जनामा पुष्टि भएको भयो। डडेलधुरामा भएको परीक्षणमा डोटीका 40 जनामा संक्रमण पुष्टि भएको छ भने सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 1 जनामा संक्रमण पुष्टि भएको छ। डोटीको शिखर नगरपालिकाका क्वारेन्टिनमा रहेका 40 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5936। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 4216 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 22228 रहेको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11868। घर बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्ने नियम लागू गरिएको छ। जसअनुसार मास्क नलगाई घर बाहिर निस्किने र सामाजिक दूरी कायम नगर्नेलाई प्रहरीले पक्राउ गरी सम्झाइ बुझाइ छोड्ने र आवश्यक परे कारबाही नै गर्ने गरेको छ। तर यता कैलालीमा भने मास्कको अनिवार्य प्रयोग गर्न स्थानीयलाई सचेतना फैलाइरहेको प्रहरीहरू नै मास्क बिना खुल्लेआम हिँडिरहेका छन्। यो रिपोर्ट सुनौ। अहिले कोरोनाको महामारी छ। आम नागरिकलाई सरकारले अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। यतिसम्म कि मास्कको प्रयोग नगर्ने कैयौंले प्रहरी कारबाही समेत भेटिसकेका छन्। तर केही प्रहरी भने सार्वजनिक कार्यक्रममै मास्क लगाउँदैनन्। कार्यालयबाट मास्क बोकेर गए पनि कार्यक्रम स्थलमा मास्क नलगाउने मध्येका एक हुन् इलाका प्रहरी कार्यालय सुक्खडका प्रमुख प्रहरी निरीक्षक हरिशरण भट्ट। घोडागुडी नगरपालिका वडा नम्बर 7 मा प्रहरी चौकी स्थापनाका लागि भएको कार्यक्रममा 200 को हाराहारीमा स्थानीय थिए। उनीहरू मध्ये अधिकांशले मास्क लगाएका थिएनन्, न सामाजिक दूरी नै कायम थियो। यस्तो बेला अरूलाई मास्क लगाउन सुझाव दिनुपर्ने र नलगाए कारबाही गर्ने प्रहरी नै मास्क बिना देखिए। कार्यक्रममा उपस्थित सबैले मास्क नलगाएकाले आफूले पनि नलगाएको इलाका प्रहरी कार्यालय सुक्खडका प्रमुख प्रहरी निरीक्षक हरिशरण भट्ट बताउनुहुन्छ। 217 जना आज उपस्थित थिए। त्यहाँ उनीहरूले अस्था प्रहरीको
कुनै फोटोमा तपाईँ मास्क पनि देख्नु भएको छ होला होइन। अब उपस्थिति पनि गर्नुपर्ने होइन। पोजिटिभली हेऱ्यो भने पोजिटिभली हो, नभए मतलब त्यो मैले त्यो बिहानै सोचेर मैले पहिला भनेको थिएँ। अब कोही लगाएको छ, कोही लगाएको छैन। एउटा मात्र मैले मात्र कार्टुन भएर पनि मलाई गाह्रो भयो। कसैले पनि लगाएर आएका छैनन्, म आफैले गाह्रो भयो। यो त एक प्रतिनिधि घटना मात्रै हो। मास्कको अनिवार्य प्रयोग गर्न सचेतना फैलाउने जिम्मेवारी पाएका प्रहरीहरू आफै खुलिया मास्कको प्रयोग बिना हिँडिरहेका छन्। धनगढ़ी क्षेत्रमा पनि ड्युटीमा खटेका प्रहरीले नै मास्कको प्रयोग नगर्ने गरेको स्थानीयहरूको जनगुनासो छ। धनगढ़ी 5 का स्थानीय सन्तोष भट्ट, नेपालको परिप्रेक्ष्यमा हरेक ठाउँमा हुँदै आएको काम भनेको यो जुन निकायले कानुनलाई कार्यान्वयन गराउने नि जुन कार्यनिर्देशनलाई त्यही निकायले चाहिँ अब लापरवाही गरेको देखिन्छ। यो जनताहरूलाई चाहिँ सम्झाउने बुझाउनेदेखि लिएर धनगढीमा मात्रै 4000 जना भन्दा मान्छेलाई फाइन गरेको पनि सुनियो। तर प्रहरी चाहिँ आफै मास्क लाउँदैन। जस्तै यसमा पनि के भयो, जस्तै मान्छेले बाइकमा अरूलाई चाहिँ 3 जना हिँड्न नपाइने, प्रहरी चाहिँ आफै प्रहरीहरू 3 जना हिँड्ने, अरूलाई हेलमेट लगाएर हिँड्न पाइँदैन भन्छन्, आफै हिँड्छन्। त्यस्तै यो मास्कको केसमा पनि त्यस्तै भयो। सरकारले अनिवार्य मास्क लगाउन निर्देशन दिएपछि मात्रै मास्क नलगाएर हिँड्ने 4000 बढीलाई कैलाली प्रहरीले नियन्त्रणमा लिएको थियो। तर नागरिकलाई सम्झाइ बुझाइ गरिरहेको प्रहरी नै मास्कको प्रयोग गरिरहेका छैनन्। कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्ट, हामीले त सबैलाई बराबर हो नि, हाम्रो प्रहरीलाई पनि त्यही हिसाबले चाहिँ हामीले ओरिएन्टेसन हामीले सम्झाइ बुझाइ गर्दाखेरि आफू पनि अपडेट भएर आफूले क्वेसन नउठाउने हिसाबले गर्नु होला भनेर हामीले यताबाट आदेश दिए हुन्छ भने अब त्यसको पालना होइन। अब तपाईँहरूले भनेपछि हामीलाई फिडब्याक आयो, हामी फलोअप गर्छौँ नि। तर अवश्य पनि अब सबैले लाउनु पर्ने, लापरवाही कसैले पनि गर्नु भएन होइन। अब अहिलेको जुन कोरोना कोभिड-19 छ उसले चाहिँ अब प्रहरी अरू कोही भनेर कसैलाई पनि अब नसर्ने भन्ने हुँदैन। सबै सचेत बन्नुपर्छ। अब त्यो तपाईँले भनेपछि हामी पनि फलोअप गर्छौँ र उनीहरूले पनि यो अनुसार अब सबैले लाउनु पर्यो नि मास्क। प्रहरीले आफूले कार्यान्वयन गराउनु पर्ने, आफूले चाहिँ अरूलाई कारवाही गर्नुपर्ने भनेपछि प्रहरीलाई छुट त हुने अवस्था हुँदैन। अरूलाई सचेतना फैलाउने प्रहरीहरू ड्युटीमा मात्रै होइन, सार्वजनिक कार्यक्रममा पनि न सामाजिक दूरीको ख्याल गर्छन् न त मास्कको नै प्रयोग गर्छन्। सरकारी नीति नियम कार्यान्वयन गराउने जिम्मेवारी पाएका निकाय आफैले उल्लङ्घन गरेर अरूलाई नियमको पालना गराउनु कतिको उपयुक्त हो? रेडियो डेली मेलका लागि जीवन विष्ट, धनगढी। हामीसँग अन्य रिपोर्ट र समाचार अझै बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी हेपेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथे सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको नौगाड गाउँपालिका 6 परी गाउँमा आइतबार राति गएको पहिरोमा पुरी 2 जनाको मृत्यु भएको छ भने 7 घर पुरिएका छन्। महाकाली नगरपालिका 7 धौलीघाट खोलामा आएको बाढीमा 35 वर्षीय मानमती ठगुन्ना र उनकी 6 वर्षीय छोरी आरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोमा बेपत्ता उनीहरूको स्थानीय र प्रहरीले खोजिरहेका थिए। पहिरोमा स्थानीय मोहन सिंह ठगुन्ना सहित 8 जना घाइते भएका छन्। उनीहरूलाई गाउँलेले तत्काल उद्धार गरेको स्थानीय फागुन सिंह ठगुन्नाले बताउनुभयो। पहिरोले एउटा विद्यालयको भवन समेत बगाएको छ। यता धनगढीमा बाघ चरा मार्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। गैराती धनगढी महानगरपालिकाको बोराडाँडी क्षेत्रबाट बाघ चरा मारेर लैजाँदै गरेको अवस्थामा अस्थायी प्रहरीबीट चटकपुरबाट खटेको प्रहरी टोलीले 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका धनगढी महानगरपालिका वडा नम्बर 7 का 35 वर्षीय कमल राणा, 29 वर्षीय प्रहलाद राणा, 30 वर्षीय देवसिंह राणा र 32 वर्षीय
आशा राणा रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय धनगढीमा बुझाएको जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिकाले अतिक्रमित भूमि खाली गराउन नसक्दा वर्षेनी डुबानको समस्या कायमै रहेको छ। स्थानीय तहको निर्वाचनमा निर्वाचित भएपछि मेयर निरपबहादुर ओडले पदभार ग्रहण गर्दा प्रथम कार्यादेशका रूपमा अतिक्रमण भूमि खाली गराउने उल्लेख गरेका थिए। साउन 2 गते अन्तिम सूचना प्रकाशन गरेर अतिक्रमण भूमि खाली गरिने भनिएको थियो। तर 3 वर्षसम्म पनि मेयरले प्रथम कार्यादेश नै पालना गराउन सकेका छैनन्। भुवन भट्टको रिपोर्ट। वर्षायाममा जहिल्यै पनि डुवानमा पर्ने उपमहानगरपालिका पानी निकासाको समस्या समाधानका लागि भने असमर्थ देखिएको हो। 3, 5, 6, 7 र 8 नम्बर वडाका सार्वजनिक महत्वका खोलानाला क्षेत्रको जमिन अतिक्रमण गरिँदा पानी निकासाको समस्या वर्षौंदेखि कायमै रहेको छ। पानीको उचित निकासाका लागि ढलको व्यवस्था नहुँदा बजार क्षेत्रमा समेत पानी जमेको छ। धनगढीमा पानी पर्ने बित्तिकै वर्षनी डुवान हुने समस्या रहेको बताउँदै स्थानीय नरेश ठकुल्ला, धेरै लामो समयदेखि पहिलादेखि नै बजार चाहिँ अव्यवस्थित भएको कारणले गर्दा हिजोदेखि आजसम्म नगरले पनि विभिन्न खालको प्रयास गरेको होला। अब त्यसमा पनि भावी योजनाको कमजोरी भयो होला जस्तो लाग्छ मलाई। जमिनको धरातललाई मध्यनजर गरेर मास्टर प्लान बनाएर त्यो खालको व्यवस्थित तरिकाको ढल निकास बनायो भने डुबानको समस्याको समाधान नै प्रमुख यसको उत्तम विकल्प हो जस्तो। यो त भइसकेपछि मातहतमा पनि उसलाई पनि धेरै त्यो भएको कारणले गर्दा जमिनहरू अतिक्रमण भयो। निकास हुनुपर्ने प्रमुख पोइन्टहरू हुन्, ती पोइन्टहरूलाई चाहिँ दुवैतिरबाट च्यापियो भनेपछि अब त निकास त हुँदैन। धनगढीको पार्कको मोड, विशालनगर, तारानगर, शिवनगर लगायतका उपमहानगरका विभिन्न ठाउँ जलमग्न भएका छन्। तर उपमहानगरले डुवान समस्या हटाउनका लागि नाला खोल्ने कामलाई तीव्रता नदिँदा वर्षाले अधिकांश डुवान परेको स्थानीय बताउँछन्। स्थानीय गणेश प्रसाद आचार्य र चन्द्रसिंह साउद, नाला कहाँ पास भयो के भयो भन्ने कुरो केही व्यवस्थितै छैन। प्लस त्यो नालाबाट साइडतिर जाने रोडहरू पनि त्यति राम्रोसँग व्यवस्था गरेको छ। आफ्नो ठाउँमा कहाँ के भइराखेको छ, कहाँ कसरी गर्नुपर्ने हो, केलाई कसरी व्यवस्था गर्नुपर्ने हो, त्यो चाहिँ कुरा नगर्ने कि उनीहरू चाहिँ आफ्नो कमिसनको खेलमा अरू खेलमा मात्रै यहाँका जनप्रतिनिधिहरूको यहाँ विकास भन्दा पनि बढी चाहिँ अरूमा अन्य नै सोचाइ धेरै भएको हुनाले यो व्यवस्थित हुन बाँध बाँध्दाखेरि त अब अन्य अरूको पनि त्यहाँ समस्या हुन्छ। अरूको जग्गा घर जग्गा पनि डुब्छ, बाटाहरू बन्द हुन्छन्। त्यो जग्गा धनी र चाहिने त्यो स्थानीय सरकारले मिलेर त्यसको समस्या समाधान गर्दा। एकातिर अव्यवस्थित बजार, त्यसैमा सार्वजनिक जमिन अतिक्रमण गरिँदा वर्षातमा उपमहानगरपालिका डुवानमा पर्ने गरेको छ। वर्षौंदेखि स्थानीयका घर गोठ डुवानमा पर्दै आए पनि जनप्रतिनिधि आएपछि भने केही राहत मिल्ने आशमा स्थानीय बसेका थिए। तर उपमहानगरपालिकाको प्रमुखमा पदभार ग्रहण गर्दाखेरि नै सार्वजनिक स्थलमा भएको अतिक्रमण हटाउन प्रथम कार्यादेश नै बनाइएको थियो। तर 3 वर्षसम्म पनि उपमहानगरपालिका आफ्नै कार्यादेश गुपचुप पारेर अतिक्रमण हटाउन प्रति उदासीन देखिएको छ। मेयर निरपौडले सार्वजनिक क्षेत्रमा अतिक्रमण हटाउने भनी पदभार ग्रहण गर्दाखेरि 3 वर्षसम्म स्थानीयका घरगोठमा जम्ने पानी निकासाको समस्या हल गर्ने प्रतिबद्धता जनाउँदै आए पनि समस्या भने जीवका त्यौं बल्झिएको छ। प्रवक्ता सन्तोष मुडभरले भने अतिक्रमित भूमिको पहिचानमा समस्या देखिएकाले केही महिनापछि सूचना प्रकाशित गरी हटाउनतर्फ लाग्ने बताउनु भएको छ। अब यति जमिन भने ठ्याक्कै यकिन भइसकेको छैन। हामीले खोलाहरू मध्ये एउटा खोला यो 5 नम्बरको सामुदायिक प्रहरीकोदेखि 1 हुँदै 2 सम्मको खोला चाहिँ यो रिपोर्ट आइसकेको छ। हाम्रो प्राविधिक रिपोर्ट आइसकेको छ। त्यसमा केही चाहिँ अतिक्रमण भएको देखिएको छ, खोलाकै भाग नै अतिक्रमण भएको देखिएको छ। त्यो चाहिँ हामी आर्थिक वर्षबाट हामी सूचना जारी गरेर उहाँहरूले समयमै पस्ताउनु भयो भने भत्काउनुहुन्छ आफै, नभयो भने हामी आफ्नो तरिकाले कानुनी सल्लाह लिएर त्यो अनुसार अगाडि बढ्छौँ। नालाहरूमा त धेरै नै अतिक्रमण भएको देखिएको छ र कतिपय हाम्रो कस्तो पनि अप्ठ्यारो छ भने अतिक्रमण भएको देखिएको छ। तथापि खोला अहिले बगिरहेको ठाउँमा पनि पहिला नगर विकासले हो या कसले हो लालपुरजै समेत दिइसकेको अवस्था पनि छ। त्यो विषयमा के गर्ने भन्ने चाहिँ हामीहरूको छलफल भइरहेको छ। अब यस अघि धनगढी उपमहानगरपालिकाले साउन 2 गते अन्तिम पत्र काटी अतिक्रमित भूमि खाली गर्न सूचना प्रकाशन गर्ने तयारी गरेको थियो। तर वास्तविक अतिक्रमित क्षेत्र पहिचान गर्न नसकिरहेको उपमहानगरपालिका केही क्षेत्रमा भने नगर विकास समितिले लालपुर जाने उपलब्ध गराएपछि कार्यवाही अगाडि बढाउनमा असमर्थ देखिएको छ, जसले धनगढीमा वर्षौंदेखि डुवानको समस्या कायमै रहेको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी। कञ्चनपुर भन्सार कार्यालय गट्टा चौकीले गत आर्थिक वर्ष
76-77 मा लक्ष्यभन्दा झण्डै 50%ले राजस्व सङ्कलनमा कमी आएको जनाएको छ। सो कार्यालयलाई वार्षिक 48 करोड 68 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य दिएको भए पनि लकडाउन लगायतका कारणले राजस्व सङ्कलनमा कमी आएको छ। कञ्चनपुर भन्सार कार्यालयका निमित्त कार्यालय प्रमुख नहकुल शर्माले गत आर्थिक वर्षमा 25 करोड 84 लाख रुपियाँ राजस्व सङ्कलन भएको बताउनुभयो। केही वर्ष यता भन्सारमा भएको आन्तरिक सुधार र अवैध सामान आयातमा नियन्त्रण गरिएपछि राजस्व बढे पनि 6 महिना यता कोरोनाले राजस्व प्रभावित बनेको छ। गड्डाचौकी नाकाबाट ठूला सवारी साधन भन्दा पनि साइकल र मोटरसाइकलमा बढी सामान ढुवानी हुने गरेको भन्सार कार्यालयले जनाएको छ। हाल गड्डाचौकी नाका दैनिक 3 घण्टा चलेको छ। यसैगरी भन्सार कार्यालयले चालु आर्थिक वर्षमा 34 करोड 20 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको छ। लकडाउनले सबैलाई समस्या पारेको छ। यस्तो बेला धनगढीका उपभोक्ताले विद्युतमा बढी रकम तिर्नु परेको गुनासो गरेका छन्। उनीहरूले नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले लकडाउन अवधिमा तेब्बर महसुल असुलीको आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने केन्द्रबाटै बिल आएको भन्दै पन्छिन खोजेको छ। पुष्कर पौडेलको रिपोर्ट। धनगढीका स्थानीयले लकडाउनको 3 महिनामा विद्युत महसुल गुणाले तिर्नु परेको छ। स्थानीयले लकडाउनको 3 महिनाको अवधिमा प्राधिकरणले अस्वाभाविक विद्युत महसुल लिएको बताएका छन्। उनीहरूले अनुमानको भरमा लिएको शुल्क फिर्ता हुनुपर्ने बताउँछन्। लकडाउनको 3 महिनामा 3000 रुपियाँ तिर्नु परेको धनगढी 5 का स्थानीय गगन ऐडीले बताउनुभयो। विद्युत प्राधिकरणले रकम बढी आएको भए अर्को महिना मिलाउन सकिने बताएको उहाँको भनाइ छ। 500 जति आउँछ भन्ने तिरेका पनि थियौं, आउँछ भन्ने आकलन गरेका थियो र लकडाउन अवधिभित्र 3000 रुपियाँ तिर्नु पर्यो। त्यहाँ सोद्धाखेरिमा 2-3 पटक गए म त्यहाँ विद्युतको कार्यालयमा। अब यस अन्दाजी हाल्दाखेरिमा अलिकति बढी आएको र मिटर पनि हेर्नु होला भन्दै थिए। लकडाउनमा हो, लकडाउनमा गर्दाखेरिमा अलिकति घरमा जान पनि समस्या भयो हैन। अब घरमा जाँदाखेरिमा अलिकति यो लकडाउन धेरै अति नै समस्या भएको कारणले गर्दाखेरिमा यो हामीले अन्दाजी हालेका हौं हैन। यो अन्दाजी हाल्दाखेरिमा यो तलमाथि भएको हो पनि भन्यो। अर्को महिनामा यसो मिलाउँछु भन्ने कुरा गरिराख्नु भएको छ उहाँले हैन। अब खै के हुने हो थाहा छैन। उहाँ मात्र होइन, उहाँ जस्तै धनगढी 18 का प्रेम सागर चौधरीले पनि लकडाउनको अवधिमा धेरै रकम तिर्नु परेको बताउनु भएको छ। विगतमा 500 रुपियाँ तिरिरहेको भए पनि हाल 2800 रुपियाँ तिर्नु परेको उहाँ बताउनुहुन्छ। लकडाउन हुनुभन्दा अगाडि चाहिँ मैले चाहिँ सरदरमा 500 का दरले प्रति महिना तिर्दै आएको बेलामा यति बेला चाहिँ पटक गरेर यो लकडाउन अवधिभरिमा पटक 1100 र पटक 1700 गरेर चाहिँ तिरिया छ। पछिल्लो चोटि चाहिँ क्वेसन आयो अब किन यति धेरै भन्दाखेरि 50 दिनको हो एकमुष्ट भन्ने कुरा गर्नुभएको थियो, त्यसले गर्दाखेरि बढी भयो भन्नुभयो। विद्युतको मिटरमा आएको बिल नआई उपभोक्ताहरूले रकम बुझाउन बाध्य भएका हुन्। कर्मचारीहरूले मिटर रेटिङ गर्न नआएर रकम तिर्नु परेको धनगढी 8 का स्थानीय अविनाश चौधरीले बताउनुभयो। लकडाउन भन्दा अगाडि हामीले जेनरली 300 रुपियाँसम्म हो एक महिनाको। अब त्यो सिजन अनुसारको हुन्थ्यो होइन। जस्तै जाडो याममा हिटर चलाएकोमा अलि बढी बिल आउँथ्यो अनि गर्मी याममा चाहिँ पंखा चलाउँदा अलि बढी बिल आउँछ र त्यो मोटर चलाउँदाखेरि पनि अलि बढी बिल आउँछ। लकडाउन अवधिभरि अब 3 महिना विद्युत बिल तिरेको थिएन। एकैचोटि असारमा विद्युत बिल आयो। लगभग हाम्रो मिटरमा भन्दा पनि त्यसमा बिलमा 100 युनिट बढी उल्लेख भएको। त्यसले गर्दाखेरि 8000 जति रुपियाँ बिल आएको थियो। मैले विद्युतमा गएर भने देखाएँ हालको यहाँको युनिटमा आएको युनिट देखाएपछि त्यसले छुट गर्यो। लगभग 3000 रुपियाँ कम बिल मैले तिर्नु पर्यो। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने केन्द्रबाटै विद्युतको बिल आएको बताएको गर्न नसकिएको भन्दै कार्य प्रमुख सुरेन्द्र चौधरीले बढी लिएको शुल्क अर्को महिनामा मिलाउन सकिने बताउनुभयो। यो लकडाउनको बेलामा हाम्रो मिटर रिडिङ गर्नु पाइएन, गर्न पनि मिलेन होइन। अब लकडाउन थियो, त्यसको बेलामा ग्राहकका घर घर गएर मिटर रिडिङ गर्ने संक्रमण फैलिन्छ भन्ने सबैलाई त्रासै थियो। विद्युत प्राधिकरणको धनगढीको मात्रै होइन नेपालभरिको वितरण केन्द्रहरूमा रिडिङ हुन सकेन, रिडिङ गराउन सकिएन। भने अब जन भाइरस फैलिन्छ भन्ने हिसाबले कसैले पनि रिडिङ गराउन सकिएन कुनै पनि कार्यालयमा। त्यो नगरिसकेपछि केन्द्रबाट बिलिङ सिस्टममा सम्पूर्ण ग्राहकहरूको गत वर्षको र त्योभन्दा पहिला महिना बिलिङलाई हेरेर बिलिङ प्याटर्न हेरेर बिलिङ गरेको छ कि एभरेज बिलिङ भन्छ यसलाई होइन। एभरेज बिलिङ गर्दाखेरि कति ग्राहकहरू तलमाथि मेबी हुन सक्छ होइन, भएको पनि छ। धेरै ग्राहकहरूको त मिलेको पनि छ होइन। एभरेज गर्दाखेरि एज पर कन्जम्सन प्याटर्न नमिलेको ग्राहकहरूको खण्डमा हामीले यहाँ अफिसमा आएर सम्पर्क गर्दा मिलाइ पनि दिएको छौँ धेरै ग्राहकहरूको होइन। जति युनिट त उहाँले टिपेर ल्याउनुहुन्छ, जस्ट फोटो खिचेर ल्याए पनि हुन्छ या त कागजमा आफ्नो ग्राहक नम्बर र टिपेर ल्याउँदा पनि अङ्क टिपेर ल्यायो भने त्यही बिलिङ हामीले एडजस्ट गरिदिने गरेका छौँ। प्राधिकरणले बिजुली नबालिएको मिटरको प्रति मिटर 80
रुपैयाँ शुल्क लिँदै आएको छ। तर धनगढीमा लकडाउनमा विद्युत नै प्रयोग नगरेका ग्राहकहरूबाट पनि हजारौं रकम असुली गरिएको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले मिटर रिडिङ नगर्दै मनोमानी ढंगले विद्युत महसुल तिर्न ग्राहकको हातमा बिल थमाएको हो। रेडियो डेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ। समाचारमा फेरि पनि विश्रामको पालो। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, अमिन, अनमी, अहेब, महिला विकास, ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, आबिसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू: ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। हरेक वर्ष साउनको पहिलो सोमबार भक्तजनको घुइँचो लाग्ने कैलालीका शिवालयमा यसपटक त्यति भिडभाड छैन। कोरोना महामारीका बीच मन्दिरमा भिडभाड नगर्नु नै भक्तजनले उचित ठानेका छन्। कोरोना त्रासका कारण चाप कम भएको भक्तजनहरूले बताएका छन्। कैलालीको शिवपुरी, बेहडा बाबा, घोडाघोडी लगायत धार्मिक स्थलमा भक्तजनको उपस्थिति विगतको भन्दा कम देखिएको छ। लक्ष्मी जयसीको रिपोर्ट। साउन महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्वपूर्ण भएकाले महिनालाई विशेष रूपमा लिइन्छ। विशेष गरी साउनको सोमबार शिवजीको व्रत बसेर पूजा आजा गर्ने चलन छ। गत वर्षहरू साउन महिनाको सोमबार शिवालयहरूमा भक्तजनहरू थेगी नसक्नु भिड हुन्थ्यो। तर यसपालि महामारीले भिड नरहे पनि भक्तजनको आस्था भने कायमै छ। मेरो नाम ज्ञान शाह, शिवपुरीमा कोरोनाले गर्दाखेरि अलिकति दूरी कायम गरेर भक्तजनले दर्शन दिए पनि अति राम्रो हुन्थ्यो। अब त्यो भएन। तैपनि भोले शङ्करले कोरोनालाई रोगलाई नष्ट गरेर लैजाउन्। सम्पूर्णमा सद्बुद्धिहरू, नयाँ सोचहरू, रोग व्याधहरू नाश गरेर नयाँ सोच र नयाँ उमङ्गहरू विवाहित महिलाले श्रीमानको दीर्घायुको लागि व्रत बस्ने गरेका छन् भने अविवाहितहरूले राम्रो वर पाऊँ भनी व्रत बस्ने गरेका छन्। पार्वतीले साउन महिना निराहार रही कठोर व्रत बसेर भगवान प्राप्त गरेको किंवदन्ती सुनेका हुनाले बडो महत्वका साथ पूजा आजा गरी व्रत बस्ने गरेको धनगढीको प्रसिद्ध धार्मिक स्थल शिवपुरी धाममा टिनुभएकी सीता खड्का बताउनुहुन्छ। पछि अब पहिला त खै अब भन्थे अब शिवजीको पूजा गरेपछि अब महिलाहरू अब भगवानको अब शिवजी कोही पूजा गर्नुपर्छ भनेर परम्परा अनुसार त्यतिखेरदेखि गरिँदै आएका छन्। महिला दिदी बहिनीहरूको बढीभन्दा बढी पूजा आजामा अब यो शिवरात्रि भयो अनि साउन सोमबार भयो, शिवजीको आराधना पूजा गर्ने हुन्छ। सोमबारका स्वामी भगवान शिव भएकाले दिनको शिवोपासना विशेष मानिन्छ। अझ यो महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता रहेको पूजा हरिनारायण भट्ट बताउनुहुन्छ। उसरी यो पवित्र मास पनि भनेर मानिन्छ होइन। उसै गरी सोमबार भनेको विशेष शिवजीको जो जग्गा चन्द्रमा पनि छ होइन, चन्द्रमा त्यो सेतो हुनाले नि सोमबारलाई विशेष रूपमा लिइएको छ। यो अनि जो विवाहित स्त्रीहरू छन् उनीहरूको लागि यो चाहिँ पवित्र जो राम्रो पति पाउँ सौभाग्य स्त्री भन्ने हिसाबले छ होइन। अनि स्त्रीहरूको लागि चाहिँ राम्रो वर पाउँ भन्ने हिसाबले पनि यो व्रत गर्छन्। विशेष महत्त्व छ यसको लागि। कोरोना कालका बीच पनि श्रद्धालु भक्तजनहरू धार्मिक
का साथ साउन महिनाको पहिलो सोमबार को प्रसिद्ध धार्मिक स्थल शिवपुरी धाम, गोदावरी, बेडा बाबा, घोडाघोडी लगायतका शिवालयहरूमा पुगेका छन्। साउन महिनाको हरेक सोमबारका दिन हिन्दू धर्मावलम्बीहरूले आराध्य देव भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। रेडियो डेलमेलका लागि लक्ष्मी जैसी धनगढी। क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढी सडक निर्माणको ठेक्का पाएको निर्माण कम्पनीले कालिका कन्स्ट्रक्सनले प्रारम्भिक चरणको काम सुरु गरेको छ। कालिका कन्स्ट्रक्सनमा प्रतिनिधि प्रकाश चन्द्र खरेलका अनुसार चौरादेखि कैलाली नालासम्मको सर्वेको काम सुरु भएको छ। बैतडीका सबै कोरोना संक्रमित व्यक्तिहरू घर फर्किएका छन्। 297 जना कोरोना संक्रमित मध्ये सबैजना घर फर्किएको स्वास्थ्य कार्यालयका कोभिड-19 सम्पर्क व्यक्ति भुवन प्रसाद जोशीले बताउनुभयो। 14 दिन क्वारेन्टिनमा बसेका उनीहरूमा कुनै पनि लक्षण नदेखिएकाले सामान्य चेक जाँच गरेर घर पठाएको उहाँले बताउनुभयो। डडेलधुराको अमरगढी नगरपालिकामा कोभिड-19 नियन्त्रणमा 1,09,39,031 रुपियाँ खर्च भएको छ। औषधि तथा उपकरण शीर्षकमा 21,39,013 रुपियाँ, पीसीआर र आरडीटी ट्रेसिङ शीर्षकमा 20,90,694 रुपियाँ खर्च भएको जनाएको छ। अमरगढीमा करिब 90% घर परिवार र जनप्रतिनिधिलाई समेत राहत वितरण गरिएको थियो। सुनको मूल्य आज 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार तोलामा 92,500 रुपियाँमा कारोबार भएको छापावाला सुन आज घटेर 92,300 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 91,865 रुपियाँमा कारोबार भएको छ। चाँदी भने प्रति तोलामा 1,000 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। र सुदूरपश्चिमेली नेपाली समाजहरूको साझा अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेशका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई कोभिड-19 विरुद्ध 1 वर्ष बिमा सहयोगार्थको लागि आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। सुदूरपश्चिमेली नेपाली समाजले आज एक कार्यक्रमको आयोजना गरी सुदूरपश्चिम प्रदेशका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई कोभिड-19 विरुद्ध 1 वर्ष बिमाका लागि नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ धनगढी कैलालीलाई सुदूरपश्चिमेली नेपाली समाजका नेपाल संयोजक चेतबहादुर थापा मार्फत आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिममा आज 41 जनामा कोरोना संक्रमण पुष्टि। डोटीको स्थानीय तहका 40 जना संक्रमित, गोदावरीमा 1 जना थपिए। अरूलाई मास्क लगाउन सिकाउने प्रहरीले नै मास्क नलगाई सार्वजनिक कार्यक्रममा पुग्न थाले। मास्क नलगाउने प्रहरीको विषयमा सोधखोज हुने प्रहरी प्रवक्ताको भनाई। पानी निकास नहुँदा सामान्य झरीमा पनि जलमग्न बन्दै धनगढी उपमहानगरपालिका जिम्मेवारीबाट पन्छिँदै अन्तिम पत्र पनि काटिएन। र लकडाउन अवधिमा धनगढीमा विद्युत महसुल बढी तिर्नु परेको सेवाग्राहीको गुनासो। मिटर नहेरी भुक्तानी गर्दा उपभोक्ता मारमा। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र सुदुली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।